गुड मर्निङ एन्ड नमस्ते। स्मार्ट जिकेको यो बिहानको कक्षामा तपाईहरु सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र आजदेखि हामी सुरु गरिरहेछौँ। आजदेखि हाम्रो बैंकिङ म्याथमेटिक्स स्पेशल क्लास। यो चाहिँ विशेष तयारी कक्षा म्याथमेटिक्स मात्र सिक्न चाहनुहुने साथीहरुको लागि हिजो यसको ओरिएन्टेसनमा पनि मैले भनिसकेको छु कि यो कक्षामा के हुन्छ भनेर। अब आज हाम्रो पहिलो दिन छ। आज पहिलो दिन चाहिँ मै गाइड गर्छु, किनदाखेरि साथीहरु जोइन गर्दै गर्नुहुन्छ। अनि आजको कक्षामा चाहिँ मै क्लासलाई ड्राइभ गर्छु, मै क्वेशन्सहरु दिन्छु र त्यसको सोलुसन्सको बारेमा चर्चा गरिन्छ। अब यो चाहिँ ओभरअल प्री टेस्ट सँगसँगै रिटन पेपरको लागि चाहिँ आज हामी डिस्कस गर्छौं। सो हाम्रो टपिक चाहिँ आज पहिलो दिनको लागि सिम्पल इन्ट्रेस्ट। साधारण ब्याज है त। सिम्पल इन्ट्रेस्टमा बसेर मात्र हामी आज कुरा गर्छौं, साधारण ब्याजको कुरा। साधारण ब्याज यो टपिक लगभग सबै म्याथमेटिक्स को सिलेबसमा छ। तपाईको एनआरबी मा पनि छ, आरबीबी मा पनि छ, एडीबी मा पनि छ। सिम्पल इन्ट्रेस्ट, साधारण ब्याज। अब आज म यसमा चाहिँ के गर्छु भन्दाखेरि तपाईहरुलाई चाहिँ कुन प्रश्नहरु चाहिँ कुन प्रश्न चाहिँ महत्त्वपूर्ण हुन्छ, के चाहिँ तपाईहरुले जानेर बस्नुहुन्छ, त्यो कुरा हुन्छ। त्यही सम्बन्धित म केही प्रश्नहरु तपाईहरुलाई दिनेछु र सँगसँगै ग्रुपमा केही प्रश्नहरु पनि छोड्ने छु। आजको क्लास चाहिँ हाम्रो पब्लिक क्लास रहेको छ, पब्लिक भिडियो रहेको छ। किनभने पहिलो दिन छ, सबैजना साथीहरुलाई आइडिया पनि हुनु पर्यो कि यो कक्षामा के हुन्छ भनेर। त्यसको लागि यो चाहिँ पब्लिक भिडियो नै हुनेछ है। ल अब साधारण ब्याजको फर्मुलाहरुको कुरा गरौँ। यसको फर्मुला सबभन्दा पहिले आयो साधारण ब्याजको PTR/100। यो चाहिँ मूलधन भयो, प्रिन्सिपल अनि टाइम समय अनि रेट अनि अपन 100। अब यो समय टी टाइम जुन छ समय, यो चाहिँ जहिले पनि वर्षमा हुनुपर्छ। प्रति वर्ष, 1 वर्ष, 2 वर्ष, 3 वर्ष। र रेट चाहिँ प्रति वर्ष, हुनुपर्छ। अनि यो फर्मुलाले काम गर्छ। समय पनि वर्षमा चाहियो र रेट पनि प्रति वर्षमा चाहियो अनि निकाल्न सकियो सिम्पल इन्ट्रेस्ट यो फर्मुला प्रयोग गरेर। अर्को यहाँ तपाईले बुझ्नु पर्यो, मिश्रधन भनेको साउँ तथा ब्याजबाट आउने भयो। अमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुनु पर्यो। अमाउन्ट भनेको चाहिँ प्रिन्सिपल प्लस इन्ट्रेस्ट, ठीक छ। अब यसबाट हामीले यो फर्मुलाबाट हामीले अरु पनि फर्मुला निकाल्न सक्यौं। त्यो भनेको चाहिँ मानौ हामीलाई समय चाहिएको छ भने यहाँ हामीले I × 100/P × R गर्ने भयौं। I × 100/P × R गर्ने भयौं। त्यस्तै हामीलाई R पनि सोध्न सक्ने भयो, रेट पनि सोध्ने भयो हैन। ब्याजको दर सोध्यो भने I × 100/P × T। यो सबै यहीँबाट निस्किरहेछ, यो सबै फर्मुला यहीँबाट निस्किरहेछ। मैले P लिए भने T र R तल जाने भयो, 100 माथि आउने भयो। यही चीज गरिराखिएको छ। अनि अर्को P भनेको I × 100
बाई टी इन्टु आर। हामीले यो फर्मुला सम्झ्यौँ भने र हामीलाई टाइम निकाल्नलाई सोध्यो भने पनि हामीले निकाल्न सक्यौँ, रेट सोध्यो भने पनि निकाल्न सक्यौँ र प्रिन्सिपल सोध्यो भने पनि निकाल्न सक्यौँ। कहिलेकाहीँ हामीलाई डाइरेक्टली अमाउन्ट पनि दिन्छ, अमाउन्ट दिँदाखेरि पी निकाल्न सक्यो। पी भनेको ए इन्टु 100 बाई 100 प्लस टीआर, ए इन्टु 100 बाई 100 प्लस टीआर। यति फर्मुला सम्झेपछि सिम्पल इन्ट्रेस्टका प्रश्नहरू गर्न सकियो। यदि फर्मुला पहिले निपुण हुनु पर्यो, पहिले चेक गर्नुहोस् तपाईँलाई यदि फर्मुलाहरू आउँछ कि आउँदैन। यति जान्नु भएपछि तपाईँहरूको प्रश्नहरू हामीले अब सल्भ गर्दाखेरि चाहिँ अब हामी रेडी हुने भयो है त। अब केही प्रश्नहरू सरसर्ती हेर्दै जाउँ। यहाँबाट तपाईँहरूले जान्नुपर्ने प्रश्नहरू के छ, जस्तो 1 नम्बरको प्रश्नमा, 1 नम्बरको प्रश्नमा के भन्दैछ, 1 पैसा प्रति रुपियाँ प्रति महिना का दरले साधारण ब्याज लाग्छ भने ब्याजको दर कति होला, ब्याजको दर कति होला। ठीक छ, प्रश्न यो छ। 1 नम्बरमा हेरौँ, फाइन्ड द रेट, ब्याजको दर कति होला भन्दैछ। आर कति, ब्याजको दर कति होला। अनि के भन्छ, 1 पैसा प्रति रुपियाँ प्रति महिना, 1 पैसा प्रति रुपियाँ प्रति महिना, 1 पैसा प्रति रुपियाँ प्रति महिना का दरले चाहिँ साधारण ब्याज लाग्छ भने ब्याजको दर कति होला। अब 1 पैसा भनेको के हो, यहाँ हाम्रो ब्याजको कुरा भयो। प्रति रुपियाँ भनेको यहाँ हाम्रो के भयो त, मूलधन हुने भयो, र प्रति महिना भनेको यो हाम्रो के भयो, समय हुने भयो। 1 पैसा प्रति रुपियाँ प्रति महिना, 1 पैसा प्रति रुपियाँ प्रति महिना भनेको 1 पैसा प्रति रुपियाँ भन्छ नि त। भनेपछि 1 पैसा चाहिँ के भयो, 1 रुपियाँमा 1 पैसा ब्याज लाग्छ त भन्न खोजेको नि होइन र। 1 रुपियाँमा 1 पैसा ब्याज लाग्छ भनेपछि 1 रुपियाँ चाहिँ हाम्रो मूलधन भयो, प्रिन्सिपल, र 1 पैसा चाहिँ के भयो, यो हाम्रो साधारण ब्याजको कुरा भयो। अब यहाँ केही हामीले करेक्सन गर्नुपर्छ। यहाँ हाम्रो इन्ट्रेस्ट भनेको पैसामा छ र प्रिन्सिपल भनेको केमा छ त, रुपियाँमा छ। इन्ट्रेस्ट भनेको पैसामा, प्रिन्सिपल भनेको हाम्रो रुपियाँमा छ। अब यसको चाहिँ यो भनेको चाहिँ के भयो त, यो यसको युनिट, यो करेन्सीको युनिट र यो करेन्सीको युनिट के भयो, फरक भयो। 1 रुपियाँ र 1 पैसा फरक चिज भयो। भनेपछि के गरौँ, यहाँ पैसा छ भने यहाँ पनि पैसा बनाउनु पर्यो, कि त यहाँ रुपियाँ छ भने माथि पनि रुपियाँ बनाउनु पर्यो, त्यो पहिले ख्याल गर्नु पर्यो। अब सजिलो भनेको पैसाबाट रुपियाँ जाँदाखेरि त डिभाइड हुनु पर्यो। यो भनेको त 1/100 रुपियाँ हो, 1/100 रुपियाँ हो। अब हामीलाई चाहिँ फ्र्याक्सन भन्ने देख्ने बित्तिकै डर लाग्छ भने यो ततिर नजाउँ, बरु रुपियाँलाई पैसामा लगिदिउँ। रुपियाँ भनेको कति भयो, 100 पैसा, रुपियाँ भनेको 100 पैसा भयो। ठीक छ, 100 पैसा। अब यहाँ 1 महिना भन्छ, महिना समय भनेको चाहिँ यो फर्मुला लगाउनको लागि समय जहिले पनि के हुनु पर्यो त, वर्षमा हुनु पर्यो। समय भनेको वर्षमा हुनु पर्यो, महिनामा भएर भएन। ब्याजको दर पत्ता लगाउनलाई यो फर्मुला प्रयोग गर्नलाई हैन, महिनाले काम दिएर यसलाई के गर्नु पर्यो, वर्षमा लानु पर्यो। 1 महिना भनेको 1/12 वर्ष, 1 महिना भनेको 1/12 वर्ष। किन भन्दाखेरि 12 महिना भनेको 1 वर्ष हो, 12 महिना भनेको 1 वर्ष हो। भनेपछि 1 महिना भनेको के हुने भयो त, 1/12 वर्ष भयो। 1 महिना भनेको 1/12 वर्ष भयो। अब यो गरेपछि हाम्रो अब सोधेको छ आर कति, दर कति। आर भनेको यहाँबाट फर्मुला बनाऊँ, आर भनेको I × 100, आई भनेको यही ब्याजै हो, साधारण ब्याजै हो, अपन आर भनेपछि पी बाँकी रह्यो र टी बाँकी रह्यो। ठीक छ, अब यो सल्भ गर्नु पर्यो। आई भनेको अब यहाँ 1 हालिदिनुहोस्, अपन 100 बाई हैन, यो भनेको 100 नै भयो, इन्टु
इन्टु कति हुने भयो त 1/12 1/12। अब तपाईले हेर्नुभयो भने यो फ्र्याक्सनले चाहिँ तपाईलाई अब डर लाग्न सक्छ है। यो फ्र्याक्सन के गर्ने, अब यो 0 0 त काट्यो, यो 0 0 त काट्यो। अब यो फ्र्याक्सन के गर्ने, अब यसलाई मैले टाइम एन्ड अगेन भनेको छु, तपाईलाई याद छ कि छैन। जस्तो a डिवाइडेड बाई b बाई c छ भने a डिवाइडेड बाई b बाई c छ भने यसलाई मल्टिप्लाई बनाउँदाखेरि चाहिँ c इन्टु b बनाउनु पर्छ, c इन्टु b बनाउनु पर्छ। यही चीज हो, हेर्नु त 1 भागा 1/12 1 भागा 1/12 भनेको के गर्नु पर्यो, यो चाहिँ यो c चाहिँ माथि जाने भयो र यो b चाहिँ तल बस्नु पर्यो। यही चीज गर्न सकिन्छ, यहाँ यही चीज गर्न सकिन्छ। यो भनेको 1 भागा 1/12 त हो, 1/12 हो। यसलाई के लेख्न सकियो, यसलाई 1 इन्टु 12/1 गर्न सकियो। 1 इन्टु 12/1 यो भनेको कति भयो त 12%। कति भयो त 12% भनेको 1 पैसा 1 प्रति रुपियाँ प्रति महिना भन्नुको अर्थ चाहिँ वार्षिक 12% को ब्याज रहेछ। वार्षिक कति रहेछ 12% को ब्याज रहेछ। अब यति एउटा प्रश्न गरिसकेपछि तपाईहरु क्लियर हुनु पर्यो। तपाईहरु क्लियर हुनु पर्यो कि 1 पैसा प्रति रुपियाँ भन्दाखेरि 12% हुँदो रहेछ भनेको 1 इन्टु 12, ठीक छ। 1 इन्टु 12 गर्नुपर्ने रहेछ। यो चीज क्लियर हुनु पर्यो। अब यहाँबाट तपाईले एउटा कन्क्लुजन ड्र गर्न सक्नुहुने भयो। यहाँको कन्क्लुजन के हुने भयो भन्दाखेरि चाहिँ 1 पैसा प्रति रुपियाँ प्रति महिना भनेको यो 1 लिनुहोस् प्रति महिना भनेको यो 12 को महिना हुन्छ। 12 एकान 12% हुने रहेछ। 12 एकान 12% हुने रहेछ। 2 पैसा प्रति रुपियाँ प्रति महिना भन्यो भने यो 2 लिने इन्टु यो महिनाको कुरा गर्छ 12 महिना लिने 12 दुना 24% हुने रहेछ। अब पैसामा नसोधेर तपाईलाई यसरी पनि सोध्देला 2 रुपियाँ प्रति 100 रुपियाँ प्रति महिना, यसरी पनि सोध्देला 2 रुपियाँ प्रति 100 रुपियाँ प्रति महिना। अब यसमा पनि गर्ने त्यही नै हो। अब यहाँ 100 रुपियाँ देखेर आत्तिनु भएन, यो भनेको नि 100 पैसा त थियो, यो पनि 100 पैसा त थियो, यो पनि 100 पैसा नै थियो। यो 2 लिनुहोस् इन्टु अब यो 100 रुपियाँलाई इग्नोर गर्नुहोस्। यहाँ महिना भन्ने बित्तिकै 12 लेख्नुभयो। 2 इन्टु 12 24%। 24%। 3 रुपियाँ प्रति 100 रुपियाँ प्रति महिना, यो भन्यो भने यो 3 लिनुहोस्। 3/100 भइहाल्यो। यो 100 लाई हामीले हेर्नु परेन। यो प्रति महिना भनेको यहाँबाट 12 लिनुहोस्। कति प्रतिशत भयो 36%। कति भयो त 36% भयो। भनेपछि यसरी चाहिँ तपाईलाई रेट चाहिँ सोध्यो भने प्रश्नमा तपाईले हेर्ने बित्तिकै उत्तर पत्ता लगाउन सक्नुहुने भयो। यसको लागि क्याल्कुलेसन चाहिरहेन। क्याल्कुलेसन कसरी गर्ने त मैले देखाइसकेँ हैन। तर अब यहाँ देख्ने बित्तिकै तपाईले उत्तर निकाल्न सक्नुहुने भयो। यो चीज तपाईले पहिलो कुरा यदि सिम्पल इन्ट्रेस्टमा यो जानेको हुनु पर्यो। यति कुरा जानेको हुनु पर्यो। अब यस पछाडि दोस्रो क्वेशनमा जाउँ है। के भन्छ 2 रुपियाँ प्रति महिना 2 रुपियाँ प्रति रुपियाँ प्रति महिना का दरले 1000 को 2 वर्षमा कति साधारण ब्याज हुन्छ। अब प्रश्न यो आयो। अब 2 पैसा प्रति रुपियाँ प्रति महिना का दरले, अब यो त हेर्दै पनि थाहा हुने भयो। 2 पैसा प्रति रुपियाँ प्रति महिना भनेको छ। अब भर्खर हामीले डिस्कस गरिसक्यौं। यसले कति रेट दिन खोजेको, यसले के दिन खोजेको, रेट दिन खोजेको, यसले ब्याजको दरको कुरा गर्दैछ। ब्याजको दर हैन
प्रति रुपियाँ भन्नेको अर्थ 100 पैसा भन्न खोजेको हो। यहाँ 2 पैसा छ अनि यहाँ प्रति महिना भन्छ। प्रति महिना भनेको 12 महिनाको 1 वर्ष, 12 महिनाको 1 वर्ष। त्यो गर्दाखेरि चाहिँ कति हुने भयो त 24% हुने भयो, 24% हुने भयो। यहाँ चन्द्रजीले सोध्नु भयो 2 पैसा र 2 रुपियाँको 24% नै हुन्छ र भनेर सोध्दै हुनुहुन्छ। हुँदैन चन्द्रजी, चन्द्रजी हुँदैन र हुँदैन। यस्तो है 2 पैसा यतापट्टि के छ 2 पैसा बाई प्रति कति भन्दैछ 2 पैसा प्रति 1 रुपियाँ, 1 रुपियाँ भने पनि चाहिँ 24% हुने भयो। तर 2 रुपियाँ प्रति 100 रुपियाँ यो भन्छ भने पनि प्रति पर मन्थ पनि भन्नु पर्यो है, प्रति महिना पनि भन्नु पर्यो है, प्रति महिना यो भने पनि 24% हुने भयो। यति कुराको फरक हुन्छ। चन्द्रजी राम्ररी बुझ्नुहोस्। प्रतिमा के भनेछ पर के भन्दैछ 2 पैसा प्रति रुपियाँ प्रति महिना भन्छ भने 24%, 2 रुपियाँ प्रति 100 रुपियाँ हैन प्रति महिना भने पनि 24%। तल के राखेको छ, तल के राखेको छ हैन, हाम्रो प्रिन्सिपल के दिएको छ, मूलधन के दिएको छ। 1 रुपियाँमा 2 पैसा प्रति महिना छ भने पनि 24%, 100 रुपियाँमा 2 रुपियाँ हो प्रति महिना भन्छ भने पनि 24%। यो कुरामा क्लियर हुनुला, यसमा डाउट हुनु हुँदैन है, यसमा डाउट हुनु भएन। 2 नम्बरमा के भन्दैछ 2 नम्बरमा रेट दिइसक्यो 2 पैसा प्रति रुपियाँ प्रति महिनाका दरले हैन, रु 1000 को 2 वर्षमा कति साधारण ब्याज हुन्छ भन्दैछ। रेट निकालिसक्यो हामीले, रेट 24%, ठीक छ। रेट 24%, रेट 24% निस्किसक्यो। प्रिन्सिपल भनेको 1000 रुपियाँ निस्किसक्यो, प्रिन्सिपल 1000 रुपियाँ दिएकै छ। टाइम भनेको 2 वर्ष भनेकै छ। रेट भर्खर निकाल्यौँ हामीले 24%, 24%। साधारण ब्याज कति हुन्छ भन्दैछ। साधारण ब्याज भनेको PTR अपन 100, साधारण ब्याज PTR अपन 100 यो भनेको 1000 हुने भयो, 2 हुने भयो, 24 अपन 100 गर्नु पर्यो। टक्क काट्यो कति आयो त 24 दुना 48, 48 मा एउटा 0 थपिदिनुहोस् 480 रुपियाँ कति हुने भयो त 480 रुपियाँ, 480 रुपियाँ, 480 रुपियाँ 2 वर्षको कति 480 रुपियाँ, ठीक छ। यो निकाल्नु पर्यो 2 नम्बरको क्वेशनमा हैन। यताबाट रेट निकालिसकेपछि यदि तपाई रिटर्नमा हुनुहुन्छ भने यो रेट अघिको तरिकाले निकालेर देखाइदिनुस् है, रेट अघिको तरिकाले निकालेर देखाइदिनुस्। अन्त्यदेखि यो क्याल्कुलेसन गरेर देखाउनु होला, ठीक छ। तपाईहरुको रिटर्नमा छ भने MCQ को लागि परिराखेन, MCQ को लागि सिधै 24% निकाल्यो अनि टक्क आफूले अलिकति रफ गर्यो उत्तर निकाल्यो है त। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के भन्दैछ हेर्नुस्। अर्को प्रश्नमा के भन्दैछ एक वर्षमा साधारण ब्याजमा रु 5000 बाट 5700 पुग्छ भने 2 वर्षमा 7000 को कति हुन्छ के भन्दैछ। एक वर्षमा है, एक वर्षमा कविता जी अहिले नै आरबीबी 4 को एक्जाम को कुरा पब्लिश भइसकेको छैन, एक्जाम को रुटिन पब्लिश भइसकेको छैन। केही समयमा वैशाखसम्ममा हुने भन्ने कुरो चाहिँ सुनिन्छ है, वैशाखसम्ममा हुने भन्ने कुरो सुनिन्छ, त्यही नै हो। यहाँ प्रश्नमा के भने हेर्नुस् है 5000 कतिमा पुग्छ अरे 5000 रुपैयाँ कति हुन्छ अरे 5000 को 5700 रुपैयाँ हुन्छ। प्रश्नले के भन्दैछ हैन, 5000 को कति हुन्छ 5700 पुग्छ एक वर्षमा, कति
एक वर्षमा 5000 रुपियाँ 5700 हुन्छ अरे। ठीक छ, 5000 को एक वर्षमा 5700 रुपियाँ के हुन्छ अरे। एक वर्षमा साधारण ब्याजमा रु 5000 बाट रु 5700 पुग्छ भने दुई वर्षमा तपाईको 7000 को कति पुग्छ, 7000 को कति पुग्छ, 7000 को कति पुग्छ दुई वर्षमा। अब यो तपाईको रिटर्नको लागि छ भने यहाँ दुईटा केसले गर्नु पर्यो। रिटर्नको लागि छ भने दुईटा केसले गर्नु पर्यो। यहाँ हेर्नुहोस्, यो के हो, यो भनेको तपाईको प्रिन्सिपल हो। यहाँ दुईटा केस मानेर गर्नु पर्यो। केस 1 प्रिन्सिपल दियो अनि 5700 हुन्छ भन्नुको अर्थ यो के दिएको, यो मिश्र धन दिएको। के दिएको, मिश्र धन दिएको। 5700 पुग्छ भनेको मूलधन चाहिँ मिश्र धनमा पुग्ने हो, मूलधनको ब्याज आउने हो र हुने चाहिँ के हो, मिश्र धन। अन्तिममा हामीले पाउने के हो, मिश्र धन। सुरुमा हामीले दिएको त्यो के भयो, मूलधन भयो, त्यहाँ ब्याज पाक्यो र अन्तिममा 2 वर्ष पछाडि हामीले जुन पैसा फिर्ता लिन्छौँ त्यो चाहिँ के हुन्छ, साउ पनि हुन्छ र ब्याज पनि हुन्छ। त्यो जोडेर आएको हुन्छ, त्यो पैसा जोडेर आएको हुन्छ। त्यो कति भयो, 5700। प्रिन्सिपल पनि छ, अमाउन्ट पनि छ। ब्याज निकाल्नुहोस्। ब्याज भनेको यो माइनस यो कति आयो, 700। ब्याज भनेको के भयो, 700। अब यहाँ र यहाँ के छैन भने हेर्नु पर्यो। यहाँ पी पनि छ, आई पनि छ हैन, टाइम पनि छ। टाइम 1 वर्ष पनि छ भनेपछि यहाँबाट के निकाल्नु पर्यो, रेट निकाल्नु पर्यो। रेट कसरी निकाल्ने, रेट भनेको आई इन्टु 100 बाई पी इन्टु टी गर्नु पर्यो। आई इन्टु 100 बाई पी इन्टु टी गर्नु पर्यो। अब आई कति छ त, आई छ 700 इन्टु 100 बाई पी भने कति छ, 5000 इन्टु 1। यहाँ 3टा भन्छ, 2टा र 1टा भनेपछि कति हुने भयो, 14% आउने भयो। 14% आयो, 14% आउने भयो। यहाँबाट रेट आयो। अब यो रेट चाहिँ यहाँ लगाउनु पर्यो। फेरि अर्को केस आयो, केस 2। यहाँ प्रिन्सिपल छ 7000 हैन, समय भन्छ 2 वर्ष, मूलधन 7000, समय 2 वर्ष, रेट भर्खर निकाल्यौं। यही रेटमा जानु पर्यो हामी, 14%। अब निकाल्नु पर्यो ब्याज। के निकाल्नु पर्यो, ब्याज निकाल्नु पर्यो। पीटीआर बाई 100 गरिदिनुस्। पीटीआर बाई 100, पी भनेको 7000, टाइम भनेको 2, रेट भनेको 14/100। अब यो सल्भ गर्नु पर्यो हैन, यो सल्भ गर्नु पर्यो। 14 इन्टु 2 इन्टु 70 गर्नुभयो भने 1960 रुपियाँ, 1960 रुपियाँ आउने भयो हैन, 1960। अब यो चाहिँ रिटर्नको लागि आयो, लङ मेथड भयो यो चाहिँ हैन, रिटर्नको लागि आयो, लङ मेथड हुने भयो। अब यसलाई सर्टमा के गर्न सकिन्छ, त्यहाँ मैले स्क्रिनमा पनि देखाइदिएको छु। सर्ट गर्न इच्छा हुनेलाई सर्टको लागि चाहिँ के भयो त, 5000 को 1 वर्षमा 5700 रुपियाँ पुगिरहेको छ तपाईको मिश्र धन भनेको। यहाँ ब्याज कति छ, 700 रुपियाँ भनेको 5000 को 1 वर्षमा कति रुपियाँ हुँदै रहेछ, 700 रुपियाँ हुने रहेछ। ठीक छ, 5000 को 1 वर्षमा कति हुने रहेछ, 700 ब्याज हुने रहेछ भनेपछि 2 वर्षमा 5000 को 2 वर्षमा कति हुन्छ, 1 वर्षको ब्याज 700 हुन्छ भने 2 वर्षको कति हुन्छ, 7 इन्टु 2 1400 हुन्छ। 1 वर्षको ब्याज 700 भनेपछि 2 वर्षको ब्याज 1400, यो सामान्य भयो। अब यो चीजलाई तपाईले हेर्नुस्, यदि 5000 को ब्याज 1400 हुन्छ भने ठीक छ, 7000 को ब्याज कति हुन्छ, 7000 को ब्याज कति हुन्छ,
7000 को ब्याज कति हुन्छ 7000 को ब्याज कति हुन्छ भन्दाखेरि 1400 बाई 5000 इन्टु 7000 गर्न सक्नु हुने भयो युनिटरी मेथड लगाउन सक्ने हुने भयो हैन 1400 बाई 5000 इन्टु 7000 अब यो काट्नु भयो भने कति हुने भयो त 1400 बाई 5 5 दुना 10 40 280 इन्टु 7 280 इन्टु 7 भनेको तपाईँ कति हुने भयो यति नै हुन्छ 1960। अब प्रश्नले सोधेको के छ 2 वर्षमा 7000 को कति हुन्छ 2 वर्षमा 7000 को कति हुन्छ भनेको यहाँ अमाउन्ट सोध्दैछ अमाउन्ट भनेको प्रिन्सिपल र जोड दिनुस् 8960 भयो अमाउन्ट भनेको यो भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट गरिदिनुस् यहाँ पनि त्यही नै गर्ने हो प्रिन्सिपल प्लस इन्ट्रेस्ट 7000 प्लस 1960 गर्नुभयो भने 8960 नै आउने हो 8960 नै आउने हो हैन यहाँ कति हुन्छ मूल तपाईको मिश्रधन कति हुन्छ भनेर सोधिरहेछ 8960। अब एमसीक्यू गर्नेहरुको लागि यो छिटो होला एमसीक्यू गर्ने साथीहरुको लागि यतापटिको मेथड छिटो होला 5000 को 2 वर्षमा 1400 हुन्छ यो किन डबल गरेको 7000 को 2 वर्षमा सोधिरहेको छ 7000 को 2 वर्षमा सोधिरहेछ भने चाहिँ 5000 को पनि 2 वर्षको निकाल्दिनुस् 1400 5000 को 2 वर्षको ब्याज 1400 7000 को 2 वर्षको ब्याज कति हुन्छ ऐकिक नियम लगाइदिनुस् 1400 बाई 5000 इन्टु 7000 1960 आयो यो 7000 सँग जोड दिनुस् 8960 छोटो छिटो निकाल्ने यो भयो मेथड वाइज गर्ने भन्छ यो भयो मेथड वाइज। अब यो प्रश्नमा जसलाई चाहिँ पहिले थाहा थिएन उहाँहरुले के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ भनेको रेट थिएन यहाँ भनेको यो थाहा पाउनु पर्यो के यहाँ के थिएन यहाँ रेट थिएन र रिटर्न गर्दै हुनुहुन्छ भने पहिले रेट निकाल्नु पर्ने रहेछ भनेर तपाईले आइडिया लिनु पर्यो किनदाखेरि यहाँ पी छ यहाँ ए छ हैन यहाँ प्रिन्सिपल छ यहाँ अमाउन्ट छ बिचबाट आइको इन्ट्रेस्ट ठीक छ अब समय पनि छ दिएको के छैन रेट भन्छ पहिले रेट निकालेर यहाँ हाल्ने त्यो चीज पत्ता लगाउनु पर्यो। अब यहाँ चाहिँ के भयो त हामीलाई रेट नभए पनि हुन्छ किनदाखेरि सिम्पल इन्ट्रेस्ट हैन सिम्पल इन्ट्रेस्टमा चाहिँ यहाँ चाहिँ ब्याज के भन्दाखेरि यहाँ चाहिँ रेट नभए पनि हामीले छिटो गर्न सक्ने भयो एमसीक्यू यहाँ बुझिएन भन्ने कुरा यहाँ तपाईको रेट त कन्स्टेन्ट छ यहाँ के छ त यहाँ ब्याजको दर कन्स्टेन्ट छ क्वेशन पढ्नुस् क्वेशनले के भन्यो 5000 को 1 वर्षमा 5700 हुन्छ भने 7000 को 2 वर्षमा कति हुन्छ सोधेको त यही हो नि पहिले प्रश्न बुझ्नु पर्यो 5000 को 1 वर्षमा 5700 हुन्छ हो 5000 को 1 वर्षमा 5700 हुन्छ भने 7000 को ब्याज 7000 रुपैयाँ चाहिँ 2 वर्षमा कति हुन्छ 7000 रुपैयाँ चाहिँ 2 वर्षमा कति हुन्छ यो क्वेशन छ। अब पहिले क्लियर के हुनु पर्यो भन्दाखेरि चाहिँ 5000 को 5700 रुपैयाँ हुन्छ भने हो यहाँ चाहिँ 1 वर्षको कुरा भयो क्या यहाँ 2 वर्ष अब 2 वर्ष हो भने हामीले युनिटरी मेथड लगाउँदाखेरि चाहिँ अब यो कुरा ध्यान दिनु पर्यो क्या यसरी हेर्नु पर्यो ब्याज त एउटै रेटमा छ यति त बुझ्नु पर्ने हो नि ब्याज त दुईटै केसमा एउटै रेटमा छ त्यसकारणले 5000 को चाहिँ 1 वर्षको ब्याज 700 छ भने 2 वर्षको ब्याज 1400 हुनु पर्यो पहिले यो बुझ्नु पर्यो ठीक छ 1400 हुनु पर्यो 1 वर्षको ब्याज 700 छ भने 2 वर्षको ब्याज 2 × 700 1400 हुनु पर्यो ठीक छ। अब 5000 को चाहिँ ब्याज 14 अब यसरी हेर्नु पर्यो 2 वर्ष समय इक्वल भयो नि त समय पनि इक्वल छ रेट पनि इक्वल छ समय पनि इक्वल छ रेट पनि इक्वल छ भने ठीक छ। अब यहाँ त हाम्रो ऐकिक नियममा त हुने भयो यहाँ टाइम पनि बराबर रेट पनि बराबर समय पनि बराबर रेट पनि बराबर 7000 को चाहिँ कति हुन्छ यसरी सोध्न सक्यो। अब पीटीआर हामीसँग त के छ पीटीआर 3 थोक छ नि हैन पीटीआर अब यहाँ के भयो यो टाइम र रेट बराबर छ भने
टाइम र रेट बराबर छ भने के भयो त यो इन्ट्रेस्ट त जति प्रिन्सिपल छ त्यही अनुसारको इन्ट्रेस्ट आउने भएन त टाइम पनि सेम छ रेट पनि सेम छ समय पनि बराबर छ दर पनि बराबर छ भने प्रिन्सिपल अनुसारको इन्ट्रेस्ट आउने भयो जस्तो प्रिन्सिपल छ त्यस्तै अनुसारको इन्ट्रेस्ट आउने भयो भनेपछि हामीले यहाँ चाहिँ यसलाई चाहिँ सिम्पल रूपमा चाहिँ यदि 5000 को 1400 हुन्छ भने 5000 को ब्याज 1400 हुन्छ भने 7000 को ब्याज कति भनेर यहाँ हामीले ऐकिक नियम लगाउन सक्ने भयौं यो हाम्रो डाइरेक्ट प्रोपोर्सनमा गयो किन जति धेरै पैसा उति धेरै ब्याज जति कम पैसा उति धेरै ब्याज यहाँ हामीले ऐकिक नियम लगाउन सक्ने भयौं यो डाइरेक्ट प्रोपोर्सनमा गयो किन रेट र टाइम हाम्रो के छ बराबर 5000 रुपैयाँको 1400 ब्याज आउँछ भने 7000 रुपैयाँको कति रुपैयाँ ब्याज आउँछ त्यो हेर्न सक्ने भयो यो सल्भ गर्नु भयो भने 1960 आउँदो रहेछ 1960 यो किन हामीले यसरी गर्न सक्यौं भन्दाखेरि दुईटैको केस 2 वर्ष कन्स्ट्यान्ट रेट 2 वर्ष कन्स्ट्यान्ट रेट यो त यो अरु चीज कन्स्ट्यान्ट भएपछि यो त के हुने भयो त डाइरेक्ट प्रोपोर्सनमा गर्न सकिने भयो केमा गर्न सकिने भयो डाइरेक्ट प्रोपोर्सनमा गर्न सकिने भयो त्यही भएर छिटो भयो नि त यो सल्भ गर्नलाई के भयो छिटो भयो ठीक छ छेवाङ जी क्लियर हुनु भयो चन्द्र जी भन्नुस् क्लियर हुनु भयो यो प्रश्नमा यहाँ ऐकिक नियम लगाए है मैले ऐकिक नियम लगाए यसमा अरु कसैलाई केही छ सोध्नलाई भन्नुहोस् सोधिहाल्नुहोस् सोध्नुहोस् है सोध्नुहोस् केही छ साथीहरु सोध्नुपर्ने केही छ यसमा क्लियर भयो यो सर्टकट क्लियर भयो ठीक छ साथीहरु ल दोस्रो प्रश्नमा अर्को प्रश्नमा जाउँ है त अर्को प्रश्नमा जाउँ ल अब यो धेरै आउने कुरा भयो धेरै आउने खालको प्रश्न यो अब यो त जान्नै पर्यो अब सिम्पल इन्ट्रेस्ट अझै क्लियर भएन म भन्दै हुनुहुन्छ चन्द्रजी अझै क्लियर हुनु भएन चन्द्रजी यस्तो भयो क्या तपाईले अब यहाँ दुई चारवटा कुरा बुझ्नु पर्यो क्या तपाईले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तपाईलाई सावा र ब्याज ठीक छ अब भन्नुस् यदि 5000 को सावा समय पनि दिएको छ है समय 2 वर्षमा 1400 हुन्छ भने 1700 को ब्याज 2 वर्षमा कति हुन्छ यो तपाईलाई सल्भ गर्न आउँछ कि आउँदैन यो क्वेशन तपाईलाई सल्भ गर्न आउँछ कि आउँदैन चन्द्रजी यहाँ रेट पनि सेम छ रेट भन्यौ x% यहाँ पनि x% भन्दियौ ठीक छ चन्द्रजी तपाईले यो पहिले यो बुझ्नु पर्यो है चन्द्रजी यहाँ हेर्नुस् यो दिएको छ 5000 को ब्याज 2 वर्षमा x% जतिसुकै होस् का दरले 1400 हुन्छ भने 1700 को ब्याज x% ले नै 2 वर्षमै कति हुन्छ यो तपाईले के गर्नुस् यो भेरिएसन मेथडले गर्नुस् भेरिएसन मेथड पहिले यो जान्नु पर्यो के चन्द्रजी यो जान्नु पर्यो अब यहाँ तपाईले के गर्न सक्नुहुन्छ यो सबै डाइरेक्ट भेरिएसन धेरै पैसाको धेरै ब्याज थोरै पैसाको थोरै ब्याज हो यो डाइरेक्ट प्रोपोर्सनमा छ ब्याजलाई के भन्दिनुस् आई भन्दिनुस् आई हो आई कति 1400 बाइ आई इक्वल्स टु 5000 बाइ 1700 इन्टु 2 बाइ 2 इन्टु x बाइ x अब यो एमसीक्यू मा यो लेखेर त बस्ने समय हुँदैन नि हामीलाई हैन हो यो लेखेर बस्ने त हाम्रो समय हुँदैन नि हैन यसरी 7000 को बोला त हैन 7000 यो 7000 यो गरेर बस्ने हाम्रो समय हुँदैन हैन यही त हो यही हो है गर्नुपर्ने यही हो ठीक छ अब तपाईले यही कुरा गर्नु होला अनि टक्क उत्तर निस्किन्छ
है, त्यसलाई मैले सर्टकटमा गरेँ। ल अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा ल अब यो क्वेसन चाहिँ तपाईहरुले जान्नुपर्ने भयो है सबैजनाले। यो एमसीक्यू को लागि पनि उत्तिकै गर्नुपर्ने हुन्छ र तपाईहरुको रिटन को लागि, रिटन पेपर को लागि पनि यो उत्तिकै महत्त्वपूर्ण। कुनै रकम 50 वर्षमा आफ्नो 3 गुणा हुन्छ भने ब्याजको दर कति होला हैन। ल ल यो गरौँ हैन। के भन्छ अब यहाँ चाहिँ पहिले हामी लङ मेथड गरौँ है त। पहिले रिटन पेपर गर्ने साथीहरुले के गर्ने हैन। के भन्छ कुनै रकम 50 वर्षमा, समय 50 वर्ष दिइसक्यो, समय 50 वर्ष दिइसक्यो, समय दियो 50 वर्ष हैन। अनि के भन्छ आफ्नो 3 गुणा हुन्छ, कुनै रकम आफ्नो 3 गुणा हुन्छ, कुनै रकमलाई x मान्नु पर्यो हैन। आफ्नो 3 गुणा हुन्छ मैले अघि पनि भनेको थिएँ। आफ्नो रकम फिर्ता आउँदाखेरि के भएर आएको हुन्छ जहिले पनि बुझ्नुस् है। यो मूलधन फिर्ता भएर आउँदाखेरि, मूलधन फिर्ता भएर आउँदा मिश्र धन भएर आएको हुन्छ। प्रिन्सिपल फर्केर आउँदाखेरि जहिले अमाउन्ट भएर फर्किन्छ। प्रिन्सिपल तपाईको फर्केर आउँदाखेरि प्रिन्सिपलमा ब्याज पाइन्छ, सही हो, प्रिन्सिपलमा ब्याज पाइन्छ, सही हो। तर प्रिन्सिपललाई जब हामीले दियौं, तपाईले साथीलाई के दिनुहुन्छ यो, ठीक छ। र तपाईले 2 वर्ष पछाडी एकमुष्ट लिँदाखेरि के आउँछ यो आउँछ, एकमुष्ट लिँदाखेरि यो आउँछ। या ब्याज थप्तेर तपाईलाई यति फिर्ता दिनुपर्छ। यहाँ पनि के भन्छ त कुनै रकम 50 वर्षमा आफ्नो 3 गुणा, कुनै रकम के भन्दाखेरि चाहिँ x छ भने 50 वर्षमा आफ्नो 3 गुणा हुन्छ भन्नुको अर्थ फर्केर आउँदाखेरि चाहिँ कति भएर आउने भयो त 3x हुने भयो। के हुने भयो 3x हुने भयो भने ब्याजको दर कति होला, ब्याजको दर कति होला, r कति भन्छ। r को फर्मुला लगाइदिनुस्। r भनेको i * 100 बाइ p * t। यो त जान्नु पर्यो, फर्मुला जान्नु पर्यो। यो के हुनु पर्यो फर्मुला जान्नु पर्यो। सो i भनेको के हुने भयो i त यहाँ दिएकै छैन। i भनेको के हो यस र यसको फरक हो। i भनेको के हो a - p। 3x - x भनेको कति आयो 2x। कति आयो 2x * 100 बाइ p भनेको कति x, t भनेको कति 50। यो गर्दा कति आउँछ 4%। कति आउँछ 4%, 4% आउँछ। अब यो प्रश्न त सबैजना जानेर बस्नु पर्यो। यो प्रश्न त सबैले गर्न जान्नु पर्ने भयो। अब यसलाई एमसीक्यू मा सोध्यो भने कसरी गर्ने, यसलाई एमसीक्यू मा सोध्यो भने यसलाई कसरी गर्ने। एमसीक्यू मा सोध्दाखेरि अब हेर्नुस् यहाँ हामीले एक्स गरेर बस्ने फुर्सद छैन हैन। एक्स गरेर बस्ने फुर्सद छैन। 100 रुपैयाँको चीज 3 गुणा भनेको 300 भयो। यसरी हेर्नु पर्यो 100 गुणाको चीज के भयो त 100 को चीज 300 भयो। यही भनेको हैन। कुनै रकम 50 वर्षमा आफ्नो 3 गुणा हुन्छ, 3 गुणा हुन्छ भनेको 100 को चीज 300 भयो। 100 को चीज 300 भयो भनेको 3 गुणा भयो कि भएन हेर्नुस् त। 100 को चीज 300 भनेको कतिले बढ्यो 200। यो 200 लिनुहोस्, यो 200 कतिले बढ्यो 200 ले बढ्यो। त्यसलाई कति वर्ष भन्छ, कति वर्ष। यो भनेको ब्याज भयो। यो के हो ब्याज हो कि हैन। यो ब्याज कति वर्षको हो, 50 वर्षको। कति वर्षको ब्याज हो 50 वर्षको। यसलाई 50 ले डिवाइड गर्नुभयो भने 1 वर्षको ब्याज आउँछ। 1 वर्षको ब्याज भने कति हो, 1 वर्षको ब्याज भने कति हो 4 हो। 4 यो चाहिँ के हो त 1 वर्षको ब्याज। 100 रुपैयाँमा 1 वर्षको ब्याज भनेकै दर हो 4%। 100 रुपैयाँमा 1 वर्षको ब्याज भनेकै उसको ब्याज दर हो। कति भयो त 4%। सो सही उत्तर 4%। केही गर्नु परेन हैन। कुनै रकम आफ्नो 3 गुणा हुन्छ भनेको 200 ब्याज भयो। कति वर्षमा आएको ब्याज हो 50 वर्षमा। 1 वर्षको ब्याज भनेकै उसको के हो 1 वर्षमा, किनकि 100 को हिसाबमा छ नि त। 100 को हिसाबमा हैन 4 रुपैयाँ प्रति 100 रुपैयाँ भने जस्तो भएन हैन। यो प्रति वर्ष भयो नि त। प्रति वर्ष भनेपछि के भयो त 4%। यो जे आउँछ त्यो हाम्रो पर्सेन्ट हो। यो हाम्रो जे आउँछ त्यो चाहिँ के भयो त पर्सेन्ट भयो है, पर्सेन्ट भयो। ठीक छ। अब यसको लागि फर्मुला भनेको त्यही स्क्रिनमा लेखिदिएकै छ। के गर्ने रेट भनेको 100 ब्रैकेट x - 1 x - 1 बाइ t। यही गरेको 100 ब्रैकेट x - 1 बाइ
टी। ठीक छ, 100 ब्राकेट एक्स, एक्स भने कति 3 गुणा भन्छ भने 3 लेखिदिनुहोस्, 100 3 माइनस 1 बाई 50 भनेको 200 बाई 50 4%। फर्मुला लाएर पनि गर्न सक्नुहुने भयो, फर्मुला लाएर पनि गर्न सक्नुहुने भयो। ठीक छ, क्लियर छ साथीहरु, यो क्लियर छ। ल नेक्स्ट क्वेशनमा छ, नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशनमा के भन्दैछ, कुनै रकम 4 वर्षमा आफ्नो 5/4 भाग हुन्छ भने ब्याजको दर कति होला? के भन्दैछ, कुनै रकम 4 वर्षमा, कति भने त 4 वर्षमा, कुनै रकम भनेपछि रुपीज एक्स भनिदिनुहोस्, कुनै रकम 4 वर्षमा हैन आफ्नो 5/4 भाग हुन्छ भनेको, आफ्नो 5/4 भाग हुन्छ भनेको के दिन खोजेको, 5/4 भाग हुन्छ भने के दिन खोजेको, अमाउन्ट दिन खोजेको, आफ्नो 5/4 भाग हुन्छ अरे। कुनै रकम 4 वर्षमा आफ्नो 5/4 भाग हुन्छ भन्नुको अर्थ के दिन खोजेको, तपाईलाई मिश्र धन चाहिँ मूलधनको 5/4 भाग हुन्छ, यो बुझ्नु पर्यो। कुनै रकम 4 वर्षमा आफ्नो 4 इयर्समा आफ्नो 5/4 भाग हुन्छ, यो भने कति हुने भयो 5x/4। भने ब्याजको दर कति होला, रेट सोधिरहेछ, रेट भनेको त्यही हो हाम्रो फर्मुला I × 100 बाई B × T, I × 100 बाई P × T। I भनेको छैन दिएको, इन्ट्रेस्ट निकाल्नुहोस्, फरक निकाल्नुहोस्, यो माइनस यो गर्नुहोस्, 5x/4 माइनस x भनेको x/4, यो भनेको के हो हाम्रो, यो भनेको हाम्रो ब्याज हो, मिश्रधन माइनस मूलधन भनेको के हो त ब्याज हो, अमाउन्ट माइनस प्रिन्सिपल भनेको इन्ट्रेस्ट भयो, इन्ट्रेस्ट कति आयो x/4 × 100 हैन, p हामीले कति मानेको छ, x मानेको छ कति वर्ष 4 वर्षमा, भनेपछि कति हुने भयो, कति हुने भयो 4 वर्षमा, रेट कति हुने भयो, कुनै रकम आफ्नो 5/4 भाग हुन्छ भन्नुको अर्थ हैन, कुनै रकम 5/4 भाग हुन्छ भन्नुको अर्थ ब्याज भनेको x/4 हाल्नु भयो, इन्टु 100, p भनेको कति छ x छ, अनि समय कति भन्छ 4 वर्ष, भनेपछि कति हुने भयो, x र x काट्नु भयो, x र x काट्नु भयो हैन, x र x काट्नु भयो भने अब तपाईले यो 4 ले 20 लाई 4 ले 25 100 भयो, 25/4%, कति भयो त 25/4%, 25/4%। यो चीज देखाउँदा हुन्छ, तपाईले यति चीज देखाउनु पर्यो, तपाईको रिटर्न दिदै हुनुहुन्छ भने यति चीज देखाउनु पर्यो हैन। अब यसमा अझै सोलुसन, फुल सोलुसन चाहियो त भन्नु न तपाईहरुले, यति गरेपछि बुझ्नु होला हैन, यति गरेपछि बुझ्नु पर्यो। अब तपाईहरुले यहाँ के गर्न सक्नुहुने भयो, यसलाई एमसीक्यू नै गर्ने हो भने 100 रुपैयाँको चीज कति भयो अरे त, 100 रुपैयाँको चीज भनेको 5/4 × 100 भनेको कति भयो त 125 रुपैयाँ भयो। यसरी बुझ्दा भयो एमसीक्यू मा, कुनै रकम 4 वर्षमा आफ्नो 5/4 भाग हुन्छ भनेको 5/4 × 100 भनेको 125 रुपैयाँ भयो, भनेको 25 रुपैयाँ ब्याज आयो। 100 को चीज 125 भयो, 25 वर्ष ब्याज, यो 25 वर्ष ब्याज कति वर्षमा आएको हो 4 वर्षमा, यही चाहिँ के भयो त हाम्रो रेट अफ इन्ट्रेस्ट भयो, यही चाहिँ के भयो त रेट अफ इन्ट्रेस्ट भनेको 25/4%, 25/4%। यसरी तपाईहरुले छिटो पनि निकाल्न सक्नुहुने भयो। यो पनि गर्दाखेरि त एमसीक्यू मा यही पनि भ्याउन त है, भ्याउनलाई तपाईलाई हैन यो कहाँ यताउता गर्ने, मलाई त यही सजिलो लाग्यो भन्नुहुन्छ भने यो पनि त गर्न सक्यो, कति बेर लाग्छ र गर्नको लागि, यो पनि मजाले गर्न सक्यो। अर्को प्रश्नमा जाउँ। केही छ डाउट साथीहरुलाई भन्नुस् है, केही छ डाउट भने सोधिहाल्नुस्, डाउट के छ भने सोधिहाल्नुस्। ल अब अर्को प्रश्नमा जाउँ। ल अर्को प्रश्न हेर्नुस् त, ल माथिको प्रश्न कसरी गर्ने होला, ल हेर्नुस् ल साथीहरु।
कसरी गर्ने हेर्नुहोस्। कसरी गर्न सकिन्छ? ल माथिको प्रश्नमा के आयो हेर्नु है। प्रति वर्ष 15% रेट दिइसक्यो। 15% प्रति वर्ष 15% रेट भनेको 15% का साधारण ब्याजका दरले कति समयमा टाइम कति समयमा सावा आफ्नो 3 गुणा हुन्छ। कति समयमा सावा के हुन्छ अरे आफ्नो 3 गुणा हुन्छ भनेको सावा x भयो भने अमाउन्ट के हुनु पर्यो 3x। यो पनि अघि के खालको प्रश्न भयो। अघि रेट सोध्यो, अहिले समय सोध्यो है। अघि रेट सोध्यो, अहिले के सोध्यो टाइम सोध्यो। अघि रेट सोध्यो, अहिले टाइम सोध्यो हैन। अब के भन्दैछ? प्रति वर्ष 15% का साधारण ब्याजका दरले कति समयमा सावा आफ्नो 3 गुणा हुन्छ। कति समयमा सावा आफ्नो 3 गुणा हुन्छ समय सोध्यो। अब गर्ने फर्मुला त्यही नै हो। टी को फर्मुला के हो? टी भनेको I * 100। टी भनेको I * 100 ल के हुने भयो त? हाम्रो फर्मुला I * 100 by P * R। P * R I * 100 by P * R। I भनेको हाम्रो यहाँ इन्ट्रेस्ट कति हुने भयो त? इन्ट्रेस्ट भनेको यसको फरक हो, यसको डिफरेन्स हो। I भनेको A - P, त्यो भनेको कति आयो 3x - x भनेको 2x रुपैयाँ। कति हुने भयो त? 2x रुपैयाँ हो। यहाँ 2x हाल्दिनुस्। 2x * 100 बाई यो भनेको 15 भयो। ठीक छ। अब यो काटियो, यो काटियो हो, यो काटियो भने कति हुने भयो त? I भनेको 3 गुणा भनेको छ, सरी 4 टाइम्स भनेको रहेछ हैन। 4 टाइम्स त 3 रहेछ है। ल 4 नै लिउँ है। यहाँ 4 नै लिदिउँ है त। अब यो लिए पनि उत्तर त आइहाल्यो हैन। के भन्दाखेरि 200/15 यो 4 लिने भने पनि ठिकै छ। ल 4 लिने, क्वेशनमा 4 छ। ल 4 पनि लिदिउँ त। ल केही छैन। इंग्लिशमा 4 छ, 4 लिदिउँ। हाम्रो उत्तर यहाँ पोइन्टमा आइरहेछ, 4 लिदिउँ। त्यसो गर्दा यहाँ 3x आउने भयो। यहाँ 3x आउनु भयो, 3x आयो भने कति हुने भयो त? 3 × 5 = 15 20% 20% है 20%। इंग्लिशमा 4 छ, 4 नै गरिदिउँ। 4 रहेछ। ठीक छ, 20% आयो। अब यसलाई सर्टमा गर्ने छ भने पहिले त्यही नै भयो। 4 गुणा भन्छ। 4 गुणा भनेको 100 को चीज 400 भयो। 4 गुणा भन्नुको अर्थ के भयो? 100 को चीज 400 भयो। ब्याज आयो 300। ब्याज आयो 300। कति रेट छ? कति रेट? अघि हेर्नु है, समय दिएको थियो। अघि समय दिएको थियो, समयले डिभाइड गर्दा रेट आएको थियो। अब रेट दिएको छ, रेटले डिभाइड गर्नुभयो भने के आउँछ त? समय आउँछ। सरी 20 टाइम त टाइम दिएको रहेछ है। टाइम रेट इयर्स लेख्दिनुस् है। टाइम भनेको इयर्स, टाइम रेट टाइम 20 है। टाइम 20 भनेपछि इयर्समा लेख्नु होला है। 20 भनेको इयर्स। सो यो भने के आयो 20 इयर्स। टाइम दिएको छ, टाइम सोधेको छ, यता इयर्समा हुनु पर्यो। टाइम दिएको छ, इयर्समा हुनु पर्यो। 20 वर्ष 20 वर्ष 20 वर्ष 20 वर्ष। टाइम इयर्समा 20 इयर्स। ठीक छ। सर्टकटमा पनि गर्न सकिने भयो, धेरै बेर लागेन। यो त सर्टमा गर्नलाई त धेरै समय लागेन हैन। ल अब अर्को प्रश्नमा हेरौँ। अर्को प्रश्नमा के भन्दैछ? अर्को प्रश्नमा के भन्दैछ? ल
के भन्दैछ कुनै रकम साधारण ब्याजमा 5 वर्षमा आफ्नो 3 गुणा हुन्छ भने सावाको 9 गुणा हुन कति समय लाग्ला। ठीक छ। अब के भन्दैछ के भन्यो है, a sum of money becomes 3 times of itself. A sum of money becomes 3 times of itself in 5 years. हैन, a sum of money भनेपछि p भनेको रुपीज x भन्दिनुस् हैन, becomes 3 times of itself भनेको अमाउन्ट दियो, समय कति दियो, 5 वर्ष हो। के भन्यो, कुनै रकम साधारण ब्याजमा 5 वर्षमा आफ्नो 3 गुणा हुन्छ। यो त हामीले बुझिसक्यौ, 3 गुणा हुन्छ। ठीक छ। भने सावाको 9 गुणा हुन कति समय लाग्ला। सावाको 9 गुणा भनेपछि यही x मा चाहिँ हैन, यसलाई a1 भन्दिनुस्, यसलाई a2 भन्दिनुस्। यो चाहिँ 9 गुणा हुन कति समय लाग्छ भन्दैछ। त्यही भनेको हो नि त हैन, यही त भनेको हैन। कुनै रकम साधारण ब्याजमा 5 वर्षमा आफ्नो 3 गुणा हुन्छ, भने सावाको 9 गुणा हुन कति समय लाग्ला। पहिलो केस हेर्नुस्, यसलाई t1 भन्दियौ, यसलाई t2 भन्दियौ, समय बेग्लै छ। प्रिन्सिपल सावा त हाम्रो बराबर छ र रेट पनि यहाँ हाम्रो पक्कै सेम छ। रेट पनि के भन्दाखेरि चाहिँ हाम्रो दर पनि पक्कै सेम नै छ, किनभने नभए यो दुईटा प्रश्न सोध्न मिल्दैन थियो, यो दुईटा केसमा सोध्न मिल्दैन थियो। यहाँ हामीसँग प्रिन्सिपल छ, अमाउन्ट छ, यहाँबाट इन्ट्रेस्ट निकाल्न सकियो, ब्याज निकाल्न सकियो। 2x ब्याज भनेको 3x - x 2x भयो, ब्याज भनेको कति भयो 3x - x 2x। शब्द बुझिसक्नु होला तपाईहरुले। अब यस पछाडी अब यहाँ के हुने भयो त, रेट वाट भन्दैछ, रेट वाट। अब रेट वाट भनेपछि यसको रेटको फर्मुला दिनुहोस्। r भनेको I into 100 by p into t1 हैन, p into t1, अथवा यहाँ I1 लेख्नु भए पनि हुन्छ, I1 into 100 by p into t1। यहाँ बुझ्नुस् है, यहाँ सावा चाहिँ सेम छ है, यहाँ सावा सेम छ र रेट पनि सेम छ। अब यो गर्दाखेरि यहाँ 2x into 100 गरिदिनु भयो अपन 2x into 100 by p भनेको x भयो, अनि यहाँ 5 भयो हैन। 5 यो काट्नु भयो हैन, यो काट्दा कति आयो, यो अरे यहाँ के भयो त, यहाँ I2x छ, 3 गुणा हुँदाखेरि यहाँ 2x छ हैन। p भनेको हाम्रो x मानेको छ, इन्टु समय 5 वर्ष छ। यो गर्नु भएपछि 40% आयो, 40% कति आयो, 40% आयो। अब यही 40% हामीले यहाँ लगाउनु पर्यो, किनभने यही रेट नभइकिन त हामीले यसको उत्तर निकाल्न सक्ने भएनौं। यहाँ जे रेट दिएको छ त्यही रेट प्रयोग गर्नु पर्यो, त्यही सावा हो हैन। अब यसको 9 गुणा हुन भनेपछि टाइम फ्रेम चाहिँ डिफरेन्ट हुने भयो हैन। एउटै सावा एउटै रेटमा डिफरेन्ट टाइम फ्रेम दिएको छ। अब यो कुरा हामीले बुझ्नु पर्यो। यहाँ पनि अब हामीले के निकाल्नु पर्यो त, ब्याज निकाल्दिनु, ब्याज भनेको 8x हुने भयो, ब्याज भनेको 8x। तपाईले बुझिसक्नु होला 8x कसरी भयो, 8x 9x - x 8x हैन, 8x भयो 9x - x 8x। अब यति भएपछि अब हाम्रो के भयो त, हामीलाई निकाल के भनेको छ, समय निकाल भनेको छ। समयको फर्मुला के भयो त, I into 100 by p into r, अब यसको ब्याज लगाउँ, यसको ब्याज 8x into 100 by 8x into 100 by p भनेको कति भयो x, रेट छ 40। ठीक छ, यो कति हुने भयो त, 8 पंचे 40 भनेपछि 20 वर्ष। कति हुने भयो त, 20 वर्ष हुने भयो, 20 वर्ष। कति आयो त, 20 वर्ष आयो हैन। ल यो भयो 20 वर्ष। ठीक छ, यो क्लियर हुनुभयो साथीहरुले। 20 वर्ष
हुने भयो है 20 वर्ष। यो भयो। अब हाम्रो यो चाहिँ सोलुसन मेथड रिटर्न मेथड भयो। अब यसलाई चाहिँ हामीले एमसीक्यू मा चाहिँ छिटै पनि गर्न सक्ने भयौं। यसलाई एमसीक्यू मा चाहिँ के गर्ने, यसलाई एमसीक्यू मा चाहिँ के गर्ने म यो भन्दियौ। एमसीक्यू मा चाहिँ के गर्ने, एमसीक्यू मा चाहिँ के गर्न सकिने भयो भन्दाखेरि है जस्तो यहाँ बुझ्नु पर्यो प्रिन्सिपल फिक्स छ, प्रिन्सिपल फिक्स छ, रेट पनि फिक्स छ। ओके न, यहाँ पनि तपाईले देखिसक्नुभयो, सोलुसनमा पनि देखिसक्नुभयो। यहाँ भनेको तपाईको मूलधन पनि फिक्स छ र ब्याजको दर पनि फिक्स छ। मानव मूलधन 1 रुपैयाँ छ, मानव मूलधन कति रुपैयाँ छ, 1 रुपैयाँ छ, मूलधन 1 रुपैयाँ छ। अब 5 वर्षमा चाहिँ 5 वर्षमा 1 रुपैयाँ कति भइरहेको थियो, 5 वर्षमा 1 रुपैयाँको कति भइरहेको थियो, 5 गुना भइरहेको थियो, 5 रुपैयाँ भइरहेको थियो, 1 रुपैयाँ 5 रुपैयाँ भइरहेको थियो। 5 इयर्समा कति वर्षमा, सरी 3 गुना हैन, 3 गुना 5 टाइम्स भनेको 3 गुना भइरहेको थियो, 3 गुना। 5 वर्षमा 1 रुपैयाँ कति भइरहेको थियो, 3 गुना भइरहेको थियो। 5 वर्षमा 1 रुपैयाँ कति भइरहेको थियो, 3 गुना भइरहेको थियो हैन, भइरहेको थियो। अब कति वर्षमा चाहिँ के भन्छ, कति वर्षमा चाहिँ 1 वर्ष 1 रुपैयाँ चाहिँ कति वर्षमा चाहिँ 1 रुपैयाँ चाहिँ कति हुन्छ भन्दैछ हैन, 9 गुना भनेको 9 रुपैयाँ हुन्छ भनेर सोधिरहेछ, 9 रुपैयाँ हुन्छ। ठीक छ। अब यहाँबाट के चाहिँ कन्क्लुजन निकाल्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ अब हामीले के कन्क्लुजन बुझ्नु पर्यो भन्दाखेरि चाहिँ साधारण ब्याज यहाँ कति आएको छ, यहाँ साधारण ब्याज 2 रुपैयाँ साधारण ब्याज कमाउनलाई कति समय लाग्यो, 2 रुपैयाँ साधारण ब्याज कमाउनलाई 5 वर्ष लाग्यो। 2 रुपैयाँ साधारण ब्याज कमाउनलाई कति वर्ष लाग्यो, 5 वर्ष लाग्यो। यहाँ हेर्नुहोस् त, हो कि भने त 1 रुपैयाँको 3 रुपैयाँ भयो, 1 को 3 हुँदैछ 5 वर्षमा। ठीक छ, ठीक छ। 1 को 3 हुँदैछ कति वर्षमा, 5 वर्षमा। भनेको कति ब्याज आयो, 2 ब्याज आयो। पहिले बुझ्नु पर्यो है, 1 को 3 हुँदैछ भने ब्याज त 2 आयो। त्यस्तै 1 को 9 हुँदैछ भने ब्याज कति आउनु पर्छ, 8 कति वर्षमा। ठीक छ। 2 रुपैयाँ पाउन 5 वर्ष कुर्नु पर्छ भने यो त यही भएन। 2 रुपैयाँ पाउन 5 वर्ष कुर्नु पर्छ भने 8 रुपैयाँ पाउन कति वर्ष कुर्नु पर्छ, 2 रुपैयाँ पाउन 5 वर्ष कुर्नु पर्छ भने 8 वर्ष पाउन कति रुपैयाँ कुर्नु पर्छ। यसलाई पनि डाइरेक्ट भेरिएसन सम्झिनु भए पनि हुन्छ, डाइरेक्ट भेरिएसनै सम्झिनु भए पनि हुन्छ हैन। यसलाई कसरी गर्न सक्नु भने भयो त, 2/8 इक्वल्स टु 5/x भनेको x भनेको कति भयो त, 4 5 20 वर्ष, 20 वर्ष कति 20 वर्ष। यसरी सर्टकटमा पनि तपाईहरुले गर्न सक्नुहुन्छ। बुझेपछि त छिटो हुन्छ नि हैन। 2 रुपैयाँ ब्याज पाउन 5 वर्ष कुर्नुपर्छ भने 8 वर्ष 8 रुपैयाँ ब्याज पाउनलाई 2 रुपैयाँ ब्याज पाउनलाई 5 वर्ष, 8 रुपैयाँ ब्याज पाउनलाई कति वर्ष हैन। टक्क भेरिएसन मेथड गर्नु भए पनि हुन्छ। सिम्पल यो त युनिटरी मेथड पनि हो, युनिटरी मेथड हैन। युनिटरी मेथड गर्नु भए पनि हुन्छ। यसलाई 2/8 × 5 गर्नु भए भने टक्क निस्किहाल्यो। अथवा सजिलोको लागि 5 वर्षमा 2 रुपैयाँ कमाइन्छ भने यसरी बुझे पनि भयो। 5 वर्षमा हैन, अथवा 2 अथवा यसरी 2 रुपैयाँ कमाउन 5 वर्ष लाग्छ भने 2 रुपैयाँ कमाउन 5 वर्ष लाग्छ भने 2 रुपैयाँ कमाउन 5 वर्ष लाग्छ भने 1 रुपैयाँ कमाउन 5/2 लाग्छ। 8 रुपैयाँ कमाउनलाई 5/2 × 8 वर्ष लाग्छ। यो भनेको कति हुने भयो, 20 वर्ष लाग्छ। यसरी बुझ्नु भए पनि हुन्छ, यसरी बुझ्नु भए पनि हुन्छ। तपाईलाई कसरी सजिलो लाग्छ त्यसरी बुझ्नु होला। ल सुदीप काफ्लेजीले एउटा प्रश्न सोध्नु भयो। ल सुदीप काफ्लेजीले एउटा क्वेशन सोध्नु भयो। यहाँ स्क्रिनमा के सोध्दै हुनुहुन्छ, एउटा प्रश्न सोध्दै हुनुहुन्छ सुदीप काफ्लेजीले। अब यो लङ क्वेशन हो कि सर्ट क्वेशन हो, एमसीक्यू को लागि हो कि लङ क्वेशन हो है। सुदीप जी एउटा स्क्रिनमा एउटा क्वेशन आयो भनेको 4 फेब्रुअरी
4 फेब्रुअरी 2014 देखि है 18 अप्रिल 2015 पहिले यो समय निकाल्ने अर्थ तपाईलाई आइहाल्छ नि हैन सुदीप जी। यहाँ चाहिँ एउटा समय यसरी दिएछ हैन, प्रिन्सिपल दिएकै छ 3000 रुपैयाँ, रेट दिएकै छ 6.25% हैन। इन्ट्रेस्ट कति भनेको समय त चाहिएको हो नि सुदीप जी तपाईलाई हैन, समय चाहिएको छ। यति समयमा यति रुपैयाँको यति रेटले यति दरले कति ब्याज आउँछ, उहाँको समस्या यही हो। ठीक छ। अब यहाँ पुग्यो के छ 2014 पहिले यो हेर्नुस् 2014 भनेको यहाँ भनेको लिप इयर छैन, 365 को वर्ष छ, पहिले त चिन्नु पर्यो। लिप इयर छ छैन, लिप इयर छैन भने 365 को वर्ष हो भनेपछि 4 फेब्रुअरी देखि 4 फेब्रुअरी 2015 यहाँ 365 दिन, अथवा यो त 3 फेब्रुअरी भनिदिउँ ल, 3 फेब्रुअरीमा 365 दिन, 4 फेब्रुअरीमा त 366, पहिले फेरि एक दिन आयो 365 दिन, यो 365 दिन भयो 3 फेब्रुअरी 2014 सम्म हैन। 4 फेब्रुअरी पनि काउन्ट भएको छ भने अब यस पछाडि के बाँकी रह्यो 3 फेब्रुअरी 2015, फेब्रुअरी 28 को हुन्छ जान्नु पर्यो। 28 मा अब हेर्नुस् है यहाँ 365 दिन भयो, यो तपाईलाई थाहा छ। अब 3 फेब्रुअरी 2015 देखि यहाँ फेब्रुअरी कतिको हुन्छ 28 को हुन्छ, 28 फेब्रुअरी 2015 यो जोड्दा कति भयो, यो भनेको कति दिन भयो 3 भइसक्यो। अब यहाँ 4 देखि सुरु गर्नु पर्यो, 4 भनेपछि 25 दिन भयो, यहाँ 25 दिन भयो, 25 हो 3 सम्म गनिसक्यो। 4 फेब्रुअरी 2015 देखि 28 फेब्रुअरी 2015 यहाँ 25 दिन भयो। ठीक छ, 25 दिन भयो। अब यहाँ कति रह्यो, अब फेब्रुअरी मार्च आयो, मार्च भनेको 31 दिन, मार्च पुरै मार्च लिनु पर्यो 31 दिन, मार्च भनेको 31 दिन हैन। फेब्रुअरी सम्म भयो, मार्च। अब अप्रिलको कति सम्म भन्नु भएको छ तपाईले, अप्रिलको 18 दिन, अप्रिल 18 सम्म दिएको छ, अप्रिल 18 भन्छ यो 18 दिन। जम्मा जोड्नुहोस्, समय जम्मा जोड्नुहोस्। समय भने कति भयो, समय भनेको 365 प्लस 25 प्लस 31 प्लस 18 दिन लिनुहोस्। कति दिन लिनुहोस्, 18 दिन लिनुहोस्। ठीक छ, यो गर्दा कति आयो 8 1 9 9 5 14 14 5 19 5 गरी 1 2 3 4 5 6 7 7 6 13 3 435 दिन कति आयो 435 दिन भयो। यो भनेको 435 बाई 365 वर्ष गर्नुहोस्। 435 बाई 365 वर्ष गर्नुहोस्। पीटी पनि आयो, पी पनि छ, आर पनि छ, टी पनि छ, आई निकाल्दिनुहोस् पीटीआर बाई 100। ठीक छ, यो थियो समस्या सुदीप काफ्लेजीको। सुदीप काफ्लेजी क्लियर हुनुभयो। हेर्नुहोस् यहाँ 1 वर्ष भयो, यहाँको 25 दिन, यहाँको मार्च 31 दिन र अप्रिलको 18 दिन। यसको लागि अलिकति तपाईलाई क्यालेन्डर डेट्सहरु पनि याद हुनुपर्छ। जस्तो जनवरी 31 को हुन्छ, फेब्रुअरी 28, लिपमा 29 अनि मार्च, यसरी याद गर्न सक्नुहुन्छ तपाईहरु। यहाँ लेख्दिनु जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। देख्नु भएको छ, अलिकति देखिएन छ है। ल हेर्नुस्, अलि माथि लेख्दिन्छु जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। ठीक छ। अब यसमा 31 देखि सुरु गर्नुहोस्, फेरि 31, 30, 31, 30 गर्दै जानुहोस्। तल डिसेम्बर पनि 31 को सम्झिनुहोस्। 31, 30, 31, 30 हैन। अनि यहाँ 31, यो यहाँ पनि माथि 30 छ हेर्नुस् है, यहाँ पनि 30 छ, यहाँ 31 मा आइपुग्यो, यो पनि 31 लेख्नुस्। जुलाई र अगस्त 31 को हुन्छ। जुलाई र अगस्त 31 को हुन्छ। यसको अलिकति तपाईलाई जानकारी भयो भने अलिकति तपाई सजिलो तरिकाले गर्न सक्नुहुन्छ। सुदीप जी क्लियर छ भने केही सोधिहाल्नुस् है, केही छ भने भनिहाल्नुस् है। अरु क्वेशनमा गयौं हामी।
यो बुझ्नलाई भयो उत्तर आइसक्यो क्लियर छ है ल नेक्स्टमा जाउँ ल एउटा क्वेशन आयो ल क्वेशनले के भन्यो हेर्नुस् है क्वेशनले के भन्यो पढ्नुस् त क्वेशन पढ्नुस् क्वेशनले के भन्यो if the simple interest on a certain sum of money for 2 years समय दियो 2 वर्ष 2 years is 1/5 of the principal भनेको p चाहिँ x छ भने ब्याज भनेको 1/5 अफ द प्रिन्सिपल भनेको यति हुने भयो रेट अफ इन्ट्रेस्ट ठीक छ यो खालको प्रश्न यो धेरैचोटि गरिसक्यौं हामीले यो मजाले गर्दा हुन्छ ठीक छ विभाजी तपाईको पनि गरौँला प्रश्न यहाँ के आयो त यहाँ यो यसको के कसरी गर्ने हेर्नुस् हैन कुनै रकमको साधारण ब्याज 2 वर्षमा ठीक छ हैन 1/5 भाग हुन्छ भनेको मूलधनको 1/5 भाग हुन्छ भने ब्याजको दर कति निकाल्नुस् अब यो गर्न तपाईले जानि सक्नु परेको हुनुपर्छ यो धेरै गाह्रो पनि भएर यति लेख्न बुझ्नुपर्ने हो कुनै रकमको भनेको x ठीक छ को साधारण ब्याज ठीक छ कुनै रकमको साधारण ब्याज 2 वर्षमा 1/5 मूलधनको 1/5 भाग हुन्छ भने ब्याजको दर कति होला भनेपछि के गर्नु पर्यो I * 100/p * t गर्नु पर्यो I भनेको 1/5x भयो * 100 p भनेको x भयो t भनेको कति हुने भयो त 2 हुने भयो यो काट्नुस् 10% उत्तर आयो 10% अर्जुन जी एडीबीएल को पनि क्लासेस भन्नु भएको छ एडीबीएल म्याथ्स पनि यही इन्क्लुडेड छ है मैले हिजो भन्न छुटाएको थिएँ एडीबीएल को क्लासेसहरु म्याथको क्लास पनि यही इन्क्लुड हुनेछ सेपरेट क्लासेसहरु चाहिँ अहिले छैन है अहिले सञ्चालन भएको छैन सेपरेट क्लास ल यो आयो 10% अब यसलाई सर्टकटमा गर्ने हो भने 100 रुपैयाँको चीज 2 वर्षमा 100 रुपैयाँको चीज 2 वर्षमा कति भयो त 1/5 भाग भयो अरे भने कति भयो 20 भयो कति भयो 20 भयो 1/5 भाग 100 रुपैयाँको चीज 1/5 भाग भयो 1/5 भाग भनेको 20 रुपैयाँ भयो 100 रुपैयाँको चीज 20 रुपैयाँ भयो 2 वर्षमा हो के न भनेको सिम्पल इन्ट्रेस्ट 20 रुपैयाँ भयो भनेको छ सो 100 रुपैयाँको चीज 2 वर्षमा 20 रुपैयाँ भयो अरे 2 वर्षमा भनेपछि 1 वर्षमा कति हुने भयो त 10 रुपैयाँ हुने भयो त्यही चाहिँ के भयो त हाम्रो रेट अफ इन्ट्रेस्ट भयो यहाँ अमाउन्ट दिएको छैन यहाँ चाहिँ ब्याजै दिएको छ है ब्याजै दिएको छ 100 रुपैयाँको ब्याज 100 रुपैयाँको ब्याज 1/5 * 100 भनेको 20 100 रुपैयाँको ब्याज 20 2 वर्षमा भनेपछि 1 वर्षमा कति भयो त 10 रुपैयाँ यही चाहिँ के हो त हाम्रो रेट हो यही चाहिँ के भयो त हाम्रो रेट भयो 10% हुने भयो ल विभाजीको एउटा क्वेशन हेरौं उहाँले के भन्दै हुनुहुन्छ विभाजीको क्वेशन के भन्दै हुन्छ रु 25 को 1 दिनको साधारण ब्याज 1 पैसा भए ब्याज दर कति हुन्छ र यो पनि निकालौं ल विभाजी अब तपाईले गर्न त सक्नुपर्ने हो के भयो प्रिन्सिपल कति भयो 25 रुपैयाँ हैन मूलधन भयो 25 रुपैयाँ समय 1 दिन दियो 1 दिन दिएर के भयो त समय जहिले वर्षमा 1 दिन भनेको कति 1/365 गर्दिनुस् 1/365 गर्दिनुस् ठीक छ त्यसको साधारण ब्याज 1 पैसा छ
1 पैसा। अब तपाईले बुझ्नु पर्यो, मैले अघि पनि भनेको थिएँ, यहाँ रुपीज छ, यहाँ पैसा छ, यहाँ तपाईको प्रिन्सिपल 1 रुपैयाँ छ, 1 रुपैयाँ छ कि छैन भन्छ। कि त पैसालाई रुपैयाँमा लानुस् कि त रुपैयाँलाई पैसामा लानुस्। सजिलो रुपैयाँलाई पैसामा लानलाई 100 पैसा गरिदिनुस् हो, ठीक छ। अब के भन्दैछ, ब्याजको दर निकाल्दिनुस्। ब्याज दर निकाल्दिनुस् त आर भनेको I × 100/P × T कति आउँछ मलाई भन्नुस्, कति आउँछ मलाई भन्नुस्। ठीक छ ल, भयो होला है। ल डाउट क्लियर भयो। अर्को प्रश्नमा जाऊ। अर्को प्रश्नमा के भन्दैछ, ल अर्को प्रश्नमा के भन्दैछ हेर्नु है। अर्को प्रश्नमा के भन्दैछ, यदि 4 वर्षको लागि रु 25,000 साधारण ब्याजमा, यदि 4 वर्षको लागि है, 4 वर्षको लागि, 4 वर्षको लागि, यदि 4 वर्षको लागि रु 25,000, रु 25,000 हैन, रु 25,000 साधारण ब्याजमा पहिलो वर्ष 2%, पहिलो वर्ष 2%, दोस्रो वर्ष 4% हैन, तेस्रो वर्ष 5%, 5% र अन्तिम वर्ष 6% को दरले, 6% का दरले लगानी गरियो भने 4 वर्षको अन्तिममा कति रकम प्राप्त होला। कति रकम प्राप्त होला भनेको मिश्र धन कति भनेको, कति रकम प्राप्त होला, मिश्र धन कति रकम प्राप्त होला। अब यो रिटर्नमा सोध्यो भने पहिले के गर्नु पर्यो, यो 2% अफ 25,000 निकाल्नु पर्यो। 2% अफ 25,000 यो भनेको कति हुन्छ, 500 हुन्छ, 500 हुन्छ। यता 4% अफ 25,000 निकाल्नु पर्यो दोस्रो पर्सेन्टमा। 4% अफ 25,000 गर्दाखेरि कति आउँछ, 1000 रुपैयाँ आउँछ। यता 5% अफ 25,000 गर्नु पर्यो, यो भनेको 1250 आउँछ। यता 6% अफ 25,000 गर्नु पर्यो, 25,000 यो भनेको 1500 आउँछ। अनि जोड दिनु पर्यो, जोड जम्मा ब्याज जोड दिनुहोस्। 500 प्लस 1000 प्लस 1250 प्लस 1500 जोड दिनुहोस्, कति आउँछ, 0 5 5 2 7 5 12 4250 आउँदो, 4250 आउँदो, ठीक छ। कति 4250 आयो। अब तपाईले सोधेको छ मूलधन कति सब तपाईको कति रकम प्राप्त होला भने मिश्र धन अमाउन्ट सोधेको छ है। अमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट गर्नु पर्यो। प्रिन्सिपल 25,000 छ, इन्ट्रेस्ट 4250 छ, जोड दिनुहोस् 29,250 रुपैयाँ, जम्मा यति हुने भयो 29,250। अब यसलाई सर्टकटमा पनि गर्न सकियो, यसलाई के गर्न सकियो, सर्टकटमा पनि गर्न सकियो। यसलाई सर्टकटमा के गर्न सकियो, सबै पर्सेन्टेज के गरिदिनुहोस्, जोड दिनुहोस्, जोड दिनुहोस्। 2 + 4 + 5 + 6, 2 + 4 + 5 + 6, यो पर्सेन्ट अफ 25,000 गरिदिनुहोस्। यो भनेको 4 5 6 6 6 12 5 17%, 17% अफ 25,000 भयो, ठीक छ। 17% अफ 25,000 यो गर्नुभयो भने 17 यो पर्सेन्टले यो दुईटा खाइदियो, 17 × 250 गरिदिनुहोस्, 4250 आउँछ। अनि जोड दिनुहोस्, प्लस के गरिदिनुहोस्, प्लस 25,000 जोड दिनुहोस्, 25,000 प्लस 4250 जोड दिनुहोस्, उत्तर आइहाल्छ, उत्तर। ल कम्तीमा पनि हामीसँग एक विभाजी कम्तीमा पनि हामीसँग 1 महिना छ होला। अब कम्तीमा पनि 1 महिना छ जस्तो लाग्छ, मिनिमम डेट त आउला, डेट त आउला, एक्जाम चाहिँ कम्तीमा पनि 1 महिना होला। अब लगभग सबै क्लियर भइसक्यो। अब डेट निकाल्नलाई धेरै ढिलो गर्दैन होला है। अब तपाईहरुले धेरै समय लाग्छ जस्तो त्यस्तो कुरा बुझ्या छैन है, छिटै आउला, छिटै आउला। अब आजै भोलि त मैले नभनौं हैन, तर छिटै नै आउला।
एक्जामको डेट आउँछ, एक्जामको डेट आउँछ। ल यो भयो हाम्रो सर्ट मेथड है, सर्ट मेथड छिटो गर्नलाई सकिने भयो। यहाँ सीताजीले एउटा क्वेसन सोध्नु भएछ, सीताजीले एउटा क्वेसन सोध्नु भयो, सीताजीले के क्वेसन सोध्नु भयो? ल सीताजीको क्वेसन ल के भन्दै हुन्छ? कुनै धनको 15% का दरले सीताजीले के भन्नुभयो? कुनै धनको 15% का दरले 2 वर्षपछि हुने चक्रीय ब्याज र साधारण ब्याजको फरक 90 रहेछ। चक्रीय ब्याज र साधारण ब्याजको फरक 9 रुपैयाँ रहेछ, 90 रुपैयाँ रहेछ। चक्रीय ब्याज र साधारण ब्याजको फरक 90 रहेछ भने मूलधन कति होला? यो सोध्नु भएको सीताजीले सोध्नु भएको चक्रीय ब्याज र साधारण ब्याजको फरक 90। आज हामीले चक्रीय ब्याजको टपिक कभर त गरेका थिएन, त्यही पनि ठिकै छ, तपाईँले प्रश्न सोधिहाल्नु भयो। चक्रीय ब्याजको फर्मुला चाहियो, फेरि अब फर्मुला चाहियो 1 + r/100 पावर 2 माइनस सिम्पल इन्ट्रेस्ट गर्नु पर्यो PTR/100 = 90। अब मूलधन निकाल्नु पर्ने हो, यो मूलधन र यो मूलधन है, यसलाई PP नै राख्दिनुस्, बाँकी सल्भ गर्नुस्, किनभने यही निकाल्नु पर्यो। P = वाट भनेको छ नि त सीताजी, ख्याल गर्नुस्, P = वाट भनेको छ। सो P लाई नचलाउनुस्, यहाँ भनेको त भित्र हाल्नुस् R15/100 होल स्क्वायर हो, माइनस यो फेरि P लाई नचलाउनुस् 2 इन्टु रेट भनेको 15/100 भनेको 90 कति हुन्छ? 90 हुन्छ हो। अब यसलाई फर्दर सल्भ गर्दै जाने हो के, यसलाई के गर्ने हो? फर्दर सल्भ गर्दै जाने हो। यसलाई फर्दर सल्भ गर्दै जानु भयो भने कति हुन्छ? ल यो भनेको अझै गर्दिउँ म, यो भनेको 1 + 0.15 को स्क्वायर गर्नुभयो, यो 1.15 यसो कसो हुने भयो? 1 प्लस यो भनेको यस्तो हुने भयो, यो भनेको 0.15 भयो, यो भनेको 1.15 को भयो, यसको स्क्वायर दिएको छ। कति दिएको छ? स्क्वायर 115 को स्क्वायर चाहियो। 115 को स्क्वायर भनेको 132, 11 × 12 132 25 भनेपछि 1.3225 भयो। यो भ्यालु यहाँ राख्नु पर्यो, 1. सरी यहाँ फर्मुलामा छुटेछ है, फर्मुलामा छुटेछ है, यहाँ हेर्नुहोस् है, -1 1.3225 -1 माइनस 0.3p भनेको 90 हो, 0.3p भनेको 90। अब यो सल्भ गर्नुभयो भने माइनस 0. यो त 0 पोइन्ट हुने भइहाल्यो, यो भनेको 0.3225p माइनस 0.3p भनेको 90। यो गर्नुभयो भने 0.3225 माइनस 0.3 पछाडि 0 हालिदिनुहोस्, 225 कति भयो? 225 0 पोइन्ट यहाँ भनेको 0 पनि छ, 0.0225 p भनेको 90 भयो, p भनेको 90/0.0225 है। अब क्यालकुलेटर होला तपाईसँग, तपाईले गर्न त सकिहाल्नु भयो हैन, क्यालकुलेटरले तपाईले गर्न सक्नुहुने भइहाल्यो। यहाँ फर्मुलामा यहाँ मैले लेख्न छुट्याए हो, यो -1 हो, यो ध्यान दिनुहोस् है। इन्ट्रेस्ट साधारण चक्रीय ब्याजमा -1 हुन्छ अनि चक्रीय मिश्र धनमा चाहिँ -1 हुँदैन है, यो मैले लेख्न छुटाएको हो। ल तपाईको भयो है सीताजी, सीताजी भन्नुस् त, क्लियर भयो? सीताजी भनिहाल्नुस्, क्लियर भयो सीताजी? यो भयो सीताजीको है। ल भयो भने भन्नुस् है, नभए मैले केही अरु थप केही भनिदिनु पर्ने छ भने भनिहाल्नुस्। अर्को, कुनै धनको साधारण ब्याज 5 वर्षमा सावाको 2/3 हुन्छ।
भने ब्याज दर कति हुन्छ? आयुषजी यस्तो क्वेसन हामीले गरिसकेको छ। आयुषजी भर्खर हामीले यस्तो क्वेसन गरिसक्यौँ। यहाँ के भयो त, कुनै धनको साधारण ब्याज, कुनै धनको साधारण ब्याज 5 वर्षमा, समय 5 वर्ष दिनुभयो, सावाको 2/3 हुन्छ भनेपछि 2/3 अफ प्रिन्सिपल हुने भयो। यही त दिएको हो नि हैन? भने ब्याज दर कति हुन्छ? अब यो त हामीले गरे छौँ, यही फेरि गर्ने। ल गरिदिउँ। आई भनेको आई × 100 बाई पी × टी, त्यही नै त गर्ने हो। आई भनेको 2/3 अफ पी गर्नुभयो इन्टु 100 बाई पी, समय 5 भयो, यसले 20 चोटि भयो हैन। पीपी क्यान्सल भयो भनेको 40/3%, 40/3%, 40/3%। एमसीक्यू को लागि त अलिक हेभी हुन्छ सीताजी यो क्वेसन। एमसीक्यू को लागि अलिकति हेभी हुन्छ। एमसीक्यू को लागि त यो हेभी हुन्छ। हेर्नुहोस्, यहाँबाट केही कमनै छैन, तपाईँले एमसीक्यू यसै कसरी निकाल्न सक्नुहुने भयो र यहाँ 3 छ, यहाँ भनेको स्क्वायर छ। यो भनेको चाहिँ क्विक गर्ने मात्र हो है सीताजी, क्विक गर्ने मात्र भयो। एमसीक्यू को लागि अलिकति हेभी हुन्छ यो क्वेसन, बुझ्नुभयो? किनदाखेरि कम्पाउन्डिङ गर्दाखेरि डिफरेन्स सोध्यो। अब जति छिटो यहाँ पुग्ने हो क्या, जति छिटो यहाँ पुग्ने हो। अब तपाईँले कम्पाउन्डिङ गर्ने हो भने तपाईँ यहाँ आउनु पर्यो। तपाईँले सिधै यो भनेको यहाँबाट सुरु गर्नु पर्यो। हेर्नुहोस्, यहाँबाट सुरु गर्नुहोस्। कम्पाउन्डिङ गर्ने भने कति चिज चाहिन्छ तपाईँलाई म भन्छु है त। यसको एमसीक्यू को लागि तपाईँले सिधै गर्ने हो भने 15/100 भनेको 0.15 प्लस 1 भनेको 1.15 को स्क्वायर भनेको 115 को स्क्वायर गर्न जानु पर्यो तपाईँले है। सो 132/25 हुन्छ। अनि यो घटाउँदाखेरि यहाँ पुग्नु भयो। यहाँबाट तपाईँले यति गर्न सक्नु पर्यो, यति चाहिँ गर्न सक्नुभयो भने एमसीक्यू को लागि यति चाहिँ गर्नु, यतिको स्पिड चाहिन्छ है, यतिको स्पिड चाहिँ चाहिन्छ है सीताजी। यो गर्ने, यसलाई यहाँ पुग्ने, अनि त्यहाँदेखि यो उत्तर निकाल्ने। यो भन्दा अब यो फेरि 90/0.0225। अब यो ब्याङ्किङको एक्जाम्समा चाहिँ यो त धेरै नै तपाईँलाई गाह्रै हुन्छ। अब यो बिस्तारै सल्भ गर्ने पनि धेरै समय लाग्छ नि हैन। 90/0.0225। अब यो हटाउने भने 1 2 3 4 1 2 3 4 हाल्नु पर्यो। अब 225 ले अब यो 900 लाई डिभाइड गर्नु पर्यो। यो त अलिक बेसी नै कम्प्लेक्स हुन्छ है सीताजी, बेसी कम्प्लेक्स हुन्छ। छिटो गर्ने भने यहाँ यतिसम्म चाहिँ छिटो हुने भयो। तर अब कि त यसरी दिनु भएन, यहाँ त अब क्यालकुलेसन गर्न धेरै समय। 225 ले अब यहाँ माथि 9 भएको नम्बरलाई गर्न त धेरै समय नै लाग्छ हैन। ल यो भयो है तपाईहरुको क्वेशन्स। ल मेरो क्वेशनमा के थियो यो सक्यो। ल अरु क्वेशन पनि आउँदैछन्। ल अर्को माथिको क्वेशन हेरौँ। ल माथिको क्वेशन हेरौँ। ल सुदीप जी तपाईले यो रिटर्न को लागि सोध्नु भएको होला। रिटर्न को लागि सोध्नु भएको होला। सुदीप जीले एउटा प्रश्न राखिराख्नु भएको छ हैन। एकमुष्ट रकम, एकमुष्ट भनेको एउटा ब्याज र अर्को ब्याज गरेर 1512। यो एकमुष्ट रकम को लागि सोध्नु भएको छ। रिटर्न को लागि हुन सक्छ। यो एमसीक्यू को लागि अलिक हेभी हुन्छ यो। अब यो भनेको त्यही नै हो। PTR/100 कति रकम लगानी गरेको रहेछ हैन। कति रकम लगानी गरेको रहेछ। सुदीप जी त्यहाँ केही इन्फर्मेसन रङ के अरे नपुगेको जस्तो लाग्यो मलाई। ब्याज केही इन्फर्मेसन कम जस्तो लाग्यो। यहाँ त कहीँ गएर अड्किन्छ नि यो त होइन र। पी छैन, टाइम छ 3.5, रेट छ 8/100। ठीक छ कि त इक्वल रकम भन्नु पर्यो है सुदीप जी। के इक्वल बराबर रकम भनेको छ
बराबर रकम भनेछ सुदीपजी केही भनेको हुनु पर्यो। बराबर रकम भनेको भाइ गर्न सक्यो है, गल्ती हो। बराबर रकम भन्नु पर्यो अथवा के भन्नु पर्यो। यहाँ बराबर रकम हो भने चाहिँ के गर्न मिल्छ कि यहाँ भनेको p कमन छ, 3.5 पनि कमन छ, 100 पनि कमन छ, अनि 8 + 10 1512 भनेको p × 3.5 × 18/100 1512 है। p भनेको 1512 × 100/3.5 × 18 गर्नु पर्यो। ठीक छ। अब यसरी चाहिँ निकाल्न सक्यो। यहाँ p बराबर भन्नु पर्यो, बराबर रकम हैन, बराबर रकम केही भनिदिनु पर्यो। नभए यो p र यो p फरक हो भने त कसरी निकाल्ने हैन, कसरी निकाल्ने। यो p र यो p फरक भयो भने त कसरी निकाल्ने। यो p र p सेम हो भने चाहिँ यो p र p चाहिँ सेम भयो र बराबर रकम लगानी गरेको भए चाहिँ यो p भनेको यति आउने भयो। ठीक छ। यो कुरा क्लियर हुनु पर्यो। तपाईं हेर्नुस्, अब क्वेशनलाई तपाईले कम्पेयर गर्नुस् है। यो p र यो p भयो भने चाहिँ हैन दुईटा p को ब्याज यति आउने भयो हैन। यो p अब जबमा रकम कति लगानी गरे भन्दाखेरि उत्तर चाहिँ 2p हुन सक्छ है। उत्तर चाहिँ 2p, उत्तर चाहिँ 2p हुने भयो। किनदाखेरि बराबर रकम छ भने यसको ब्याज यति भयो, यो p को ब्याज यति भयो, यो p को ब्याज यति भयो, जम्मा ब्याज यति भयो भनेपछि जम्मा p भनेको चाहिँ 2p हुने भयो। उत्तर चाहिँ 2p। यस्तो हुनुपर्छ है। यसमा छुटेको भनेको चाहिँ बराबर रकम लगानी गरेको छ, बराबर रकम लगानी गरेको छ र 512 भयो, 512 भयो। त्यसो गर्दाखेरि चाहिँ रकम लगानी गरेको यति हुने भयो हैन भने चाहिँ दुईजनालाई लगानी गरेको छ, उत्तर चाहिँ 2p हुनु पर्यो है। यस्तो हुनु पर्यो यो क्वेशन। ल मेरो क्वेशन पनि हेर्दिनुस् यसो। ल यो क्वेशन हेरौँ। ल ओए 8 बजिसकेछ है, 8 बजिसकेछ। ल आजलाई हामी यति गर्छौं है, आजको लागि हामी यति गर्छौं। यो भन्दा बेसी क्वेशन भएन, बाँकी हामी भोलि गरौँला। अब यो चाहिँ पब्लिक क्लास थिएन है। यो अब आज पहिलो दिन भएर चाहिँ एउटा इन्टरेक्सन क्लास होस् भन्ने तरिकाले साथीहरूलाई अब के कस्तो छ तपाईलाई जानकारी पुगेन भने जानकारीको रूपमा भनेर हामीले लिएको हो। यो चाहिँ बैंकिङ म्याथमेटिक्स स्पेशल क्लास भइरहेछ अहिले स्मार्ट जीके मा, जसलाई चाहिँ बैंकिङको एडीबीएल, आरबीबी, एनआरबी को समस्याहरू छ। यसरी तपाईले इन्टरेक्ट गरेर सुन्न सक्नु भन्ने भयो। अब यो अहिले समयको पाबन्दीले हामी यहाँ रोक्यौं। अब बैंकिङ म्याथमेटिक्स स्पेशल क्लासमा तपाईहरु जोइन हुनुभयो भने चाहिँ तपाईलाई एउटा ग्रुप दिइनेछ, जुनै पनि प्रश्न सोध्न सक्नुहुने भयो। बेलुका 5 देखि 8 मैले उत्तर पनि दिने भयो र तपाईहरुको क्वेशन्सको डिस्कसन चाहिँ बिहान पनि हुने भयो। डिस्कसन क्लास हुने भयो, प्र्याक्टिस क्लास हुने भयो। अब मैले क्वेशन्सहरु पनि हाल्दिने गर्छु ग्रुपमा। सो यो चीज चाहिँ भोलिदेखि कन्टिन्यू हुन्छ। तपाईलाई म्याथमेटिक्समा आफ्नो कन्फिडेन्स बिल्ड अप भएको छैन भन्ने साथीहरुको लागि चाहिँ यो क्लास राम्रो हुन सक्छ। त्यति भन्दै आजलाई चाहिँ यति नै गर्छौं। थ्यांक यू एन्ड सी यू टुमोरो। नमस्ते।